सर आफ्नो परिचय दिनुहोस् न। म प्रोफेसर अनिल कुमार पोखरेल र अहिले नेपाल इतिहास सङ्घको राष्ट्रिय उपाध्यक्ष। यो नेपाल इतिहास सङ्घले जुन अहिले घले गाउँमा जुन एउटा राष्ट्रिय गोष्ठी राखेको छ नि, त्यसको उद्देश्य के हो त? यो नेपाल इतिहास सङ्घले यसको स्थापना कालदेखि नै नेपालको विभिन्न स्थानहरूमा राष्ट्रिय गोष्ठीहरू सम्पन्न गर्दै आएको छ र त्यही सिलसिलामा यसपटक घले गाउँको रोजाइ पर्यो। त्यसका दुई तिनवटा कारणहरू हुनसक्छ। हजुर, पहिलो कारण त के त भन्दाखेरि यो पर्यटकीय क्षेत्र पनि हो, यो ऐतिहासिक क्षेत्र पनि हो र इतिहासको चाहिँ असाध्य धनी क्षेत्र गोर्खा लमजुङ तनहुँ भनेको। र पहिलो कुरा त मलाई के लाग्छ भने यस क्षेत्रमा धेरै इतिहासविद इतिहाससँग रुचि राख्ने व्यक्तिहरूको पनि आवागमनको पनि एकदमै कमी छ र हामीले एउटा पुस्तकको रूपमा मात्रै पढ्ने गरेको र यो क्षेत्रसँग साक्षात्कार हुने मौका यहाँको संस्कृति पर्यटनसँग कहिले पनि नपाएको, त्यो पनि एउटा कारण र ठाउँ रोजाई घले गाउँ नै परेको। र दोस्रो, घले गाउँ अहिले नेपालमा मात्रै होइन एउटा विश्व प्रसिद्धै होमस्टेको रूपमा, करिब करिब नेपालको दोस्रो होमस्टे भन्दा पनि यसलाई हुन्छ होला काशी पछिको, र विश्व प्रसिद्धै होमस्टेको रूपमा रहँदै आएको कारणले पनि यो रोजाइ परेको हो। र तेस्रो रोजाइ यसमा किन पर्यो त भन्दाखेरि तेस्रो कारण चाहिँ यसको भनेको चाहिँ पर्यटन पर्यटक यो जुन सरकारले सरकारले भिजिट इयर 2020 भनेर जुन गरेको छ र त्यसको लागि हामीले इतिहासको क्षेत्र त धेरै घुम्यौँ, सिमरनगढदेखि लिएर जनकपुरदेखि लिएर धेरै घुम्यौँ, तर पर्यटकीय दृष्टिकोणले अब पाहाडहरू पनि हामी चढ्नुपर्छ र त्यस क्षेत्रमा हाम्रो उपस्थिति न्यून पनि थियो र त्यसैले योभन्दा अगाडि हामीले धनकुटाको नामजेको रोजाएपछि दोस्रो पनि फेरि हामीले पर्यटकीय स्थल घले गाउँ भनेरै हामीले रोजेको कारण यो तिनवटा कारणले चाहिँ जसरी यस यो तपाईँहरूको यो गोष्ठीले गर्दाखेरि यो अभियानले गर्दाखेरि भिजिट इयर 2020 के फाइदा हुनसक्छ? हो, निश्चय पनि यसले फाइदा किन हुनसक्छ भन्दाखेरि भिजिट भन्नुको अर्थ त्यस क्षेत्रको कला संस्कृति इतिहास धर्म संस्कृति सबै चिजहरू त्यसभित्र पर्दछन् र इतिहासको बहानाबाट अब यहाँ आउने साथीहरूले व्यक्तिगत रूपमा पनि इतिहास सङ्घले जे आफ्नो कार्यपत्रहरूको माध्यमबाट चाहिँ जुन एउटा चाहिँ आज र भोलि कार्यक्रमहरू सञ्चालन गर्छ त्यो यो क्षेत्रको त्यो उजागर हुन त छँदैछ र त्यसबाहेक पनि म यहाँ कतिपय देखिरहेको छु कतिपय जिज्ञासु रिसर्चर साथीहरू आफ्नो व्यक्तिगत तवरबाट पनि यो घले गाउँको अथवा लमजुङको यस आसपासको कुराहरूलाई उहाँहरूले समेटिएर केही सामग्रीहरू सङ्कलन चाहिँ गर्नुभएको छ र यसले मलाई लाग्दछ र यतापट्टि सरकारको आकाङ्क्षा पनि चाहिँ पुरा हुने र स्थानीय स्तरका कुराहरू बाहिर उजार गर्ने र साथसाथै रिसर्चरहरूलाई पनि यस क्षेत्रको बारेमा धेरै जान्नको लागि दुइटैको संयोग यसमा पर्यो जस्तो चाहिँ मलाई लागेको छ।